वितरण साथीहरूले पत्रकारहरूलाई गरिदिनुहुनेछ र यसको सार संक्षेप पनि हामीसँग छ। म पत्रकार साथीहरू र अन्य साथीहरूको बिचमा यो घोषणापत्रको सार संक्षेप प्रस्तुत गर्न गइरहेको छु। त्यसपछि पत्रकार मित्रहरूले घोषणापत्रबारे, देशको समसामयिक राजनीतिबारे श्रद्धेय अध्यक्षज्यूसँग जिज्ञासा राख्न सक्नुहुनेछ र अब म घोषणापत्रको सार संक्षेप यहाँहरू सम्मुख राख्न चाहन्छु। पत्रकार मित्रहरू र अन्य साथीहरू, समाजवादी गणतन्त्र कामदार वर्गको प्रजातन्त्र हो, तर पुँजीवादी व्यवस्थामा चुनावबाट समाजवाद आउँदैन। मार्क्सवाद, लेनिनवाद र माओवादी विचारधाराबाट निर्देशित देशको परिस्थिति सुहाउँदो कम्युनिस्ट आन्दोलनबाट पुँजीवादलाई पुजाङ्ग्याउनु र कामदार वर्गलाई सचेत एवं सङ्गठित गर्नु आवश्यक छ। नेपाल मजदुर किसान पार्टीले 2070 मङ्सिर 4 गतेको संविधान सभाको दोस्रो पटकको चुनावलाई जनताको राजनीतिक चेतनास्तर उठाउने एक सैद्धान्तिक र वर्ग सङ्घर्षको रूपमा उपयोग गर्दैछ। संविधान सभाको पहिलो निर्वाचनमा धेरै स्थान जितेका पुँजीवादी र शासक दलहरू माओवादी, नेका, एमाले र तराई केन्द्रित दलहरूले संविधान सभालाई पद र पैसाको हानथापमा केन्द्रित गरे। पालै पालो सरकारमा गएर देश र जनतामाथि शासन र शोषण गरे। देशका विखण्डनकारीहरूले जात जाति र भाषाभाषी तथा आत्मनिर्णयको अधिकार सहितको एक मधेस एक प्रदेशको प्रस्ताव अघि सारे। आत्मनिर्णयको अधिकार सहितको जात जाति तथा भाषाभाषी र एक मधेस एक प्रदेशको आधारमा सङ्घ राज्यले देशमा जातीय, भाषिक र साम्प्रदायिक भिडन्त हुने र अन्ततः देशको रक्ताम्य विभाजन समेत हुने सम्भावनालाई रोक्न नेपाल मजदुर किसान पार्टीले भूगोल र प्राकृतिक स्रोत साधनको आधारमा हरेक प्रदेशमा हिमाल, पहाड र तराई समावेश भएको 14 प्रदेशको प्रस्ताव गरेको हो। यस सम्बन्धी नक्सा हाम्रो घोषणापत्रमा संलग्न छ। नेका एमाले आफूलाई ठुलो दल दाबी गरे, तर विखण्डनकारीहरूको षड्यन्त्रबारे बुझ बचाए र आफ्नै खुट्टामा उभिएर सङ्घर्ष गरेनन्। माओवादी र तराई केन्द्रित दलहरूले विदेशी प्रतिक्रियावादीहरूको सल्लाहमा आत्मनिर्भर सहितको एक मधेस एक प्रदेश बनाउने र हिमाल पहाडमा जात जाति एवं भाषाभाषीको आधारमा 10 प्रदेश बनाउने अड्डी लिए। ती दलहरूले 2 वर्षको संविधान सभालाई 4 वर्ष लम्ब्याए। अन्ततः शासक दलहरूले विदेशीको इसारामा संविधान सभालाई हत्या गरे। देशको वर्तमान अराजक स्थितिको लागि कथित ठुला दलहरूले जिम्मेवार छन्। ती दलहरूले विदेशीकै सल्लाह अनुसार स्वेच्छाचारी र निरङ्कुश ढङ्गले अन्तरिम संविधान संशोधन गरे। देशलाई जोगाउन र कामदार वर्गको हितका निम्ति नेपाल मजदुर किसान पार्टी सडकदेखि सदनसम्म निरन्तर सङ्घर्षरत छ। देश र जनताको व्यापक हितका लागि नयाँ संविधानमा राख्नुपर्ने देखाएका विषयमा पार्टीको सोच र दृष्टिकोण प्रस्तुत गर्दछौँ। 1. सङ्घ राज्य। पार्टीले भूगोल र प्राकृतिक स्रोत साधनहरूको आधारमा हरेक प्रदेशमा हिमाल, पहाड र तराई समावेश भएको 14 प्रदेशको प्रस्ताव गर्दैछ। यसले देशमा जातीय, भाषिक र साम्प्रदायिक भिडन्त र देशको विभाजनको सम्भावनालाई रोक्नेछ र प्रशासनिक संयन्त्र व्यापक बनाई देशको द्रुततर आर्थिक विकास गर्न सहयोग पुग्नेछ। देशको रक्षा, परराष्ट्र, राष्ट्रिय यातायात, सञ्चार, मुद्रा, अन्तर्राष्ट्रिय व्यापार, विज्ञान र प्रविधि, खनिज र जलस्रोत, हुलाक, भन्सार आदि केन्द्रीय सरकारमा निहित हुनेछ। एउटा स्वायत्त र केन्द्रीय विश्वविद्यालय राजधानीमा रहनेछ। कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, प्रादेशिक स्तरको खनिज, जलस्रोत, यातायात, घरेलु र कुटीर व्यवसाय, प्रादेशिक कर, भाषा र संस्कृति आदि प्रदेश सरकारको मातहतमा रहनेछ। 2. स्थानीय निकाय। स्थानीय निकाय प्रजातन्त्रको जग हो, तर सरकारमा गएका पुँजीवादी शासक दलहरूको अदूरदर्शिता र देश एवं जनताप्रति जिम्मेवारहीनताकै कारण 10-12 वर्षदेखि स्थानीय निकायको पुनर्स्थापना वा निर्वाचन दुवै भएन। सरकारमा गएका केही दलहरू
देशको जिल्ला, नगर र गाविस जस्ता सम्पूर्ण पुराना संरचना ध्वस्त र लथालिङ्ग पार्न खोज्दैछन्। स्थानीय भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न संविधानमै स्थानीय निकायलाई विशेष दायित्व दिनु आवश्यक छ। सभ्यताको विकाससँगै ढल, शौचालय, फोहोर पानीको उपचार पोखरी र फोहोर मैला व्यवस्थापन र उपयोग स्थानीय निकायको क्षेत्राधिकारभित्र पर्दछ। स्थानीय निकायलाई स्वायत्ता र विकेन्द्रीकरणको अधिकार सम्पन्न बनाएर देशको आधा बजेट विकास निर्माणमा खर्च गर्न दिने संवैधानिक व्यवस्था गर्नु आवश्यक छ। 3. कार्यपालिका। बितेका 22 वर्षको संसदीय र प्रधानमन्त्रीय बन्दोबस्तमा अस्थिर सरकार, भागबन्दा, शुभ लाभ र भ्रष्टाचारका घटनाहरू घटे। संविधान सभाको 4 वर्षमा सरकारमा गएका दलहरूले संविधान बनाउनेतर्फ 10% मात्र ध्यान दिए भने बाँकी समय बालवाला सरकार ढाल्ने र आफ्नो सरकार बनाउने खेलमा केन्द्रित गरे। नेपाल मजदुर किसान पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सांसदहरू मन्त्री नहुने र राष्ट्रपति अनुकूल सानो मन्त्री परिषदको प्रस्ताव गर्दै आएको हो। राष्ट्रपति, राष्ट्र प्रमुख, सरकार प्रमुख र सेनाध्यक्ष हुनेछन्। राष्ट्रपतीय शासन तानाशाही व्यवस्था हुने हो हल्ला छ। 4 दलको भागबन्दा स्वयं युद्ध सरदारहरू, राजा रजौता र तानाशाहहरूकै शासनको एक नमुना हो। 4 दलको भूमिगत तानाशाही भन्दा राष्ट्रपतीय शासन व्यवस्था बढी प्रजातान्त्रिक शासन व्यवस्था हो। 4. व्यवस्थापिका। व्यवस्थापिका 2 सदनात्मक हुनेछ। माथिल्लो सदन जात जाति, हाउस अफ नेसनलिटिजको राष्ट्रिय सभा हुनेछ। प्रदेशहरूबाट चुनिएका 3 जना सदस्यहरूबाट राष्ट्रिय सभाको निर्माण हुनेछ। तल्लो सदन प्रतिनिधि सभा हुनेछ। यसको चुनाव मिश्रित सदस्य समानुपातिक प्रतिनिधित्व एमएमपीआर को आधारमा हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई प्रत्याह्वान गर्ने व्यवस्था हुनेछ। दुवै सदनको बहुमतले राष्ट्रपतिलाई सचेत र सजग पार्नेछ भने 2/3 बहुमतले महाभियोग लगाउनेछ। 5. प्रादेशिक विधानसभा र कार्यपालिका। प्रादेशिक विधानसभा 1 सदनको हुनेछ। यसका सदस्यहरू भूगोल र जनसङ्ख्या एमएमपीआर को आधारमा निर्वाचित हुनेछन्। राष्ट्रपति केन्द्र सरकारबाट नियुक्त प्रदेशका प्रमुख कार्यकारी अधिकारी गभर्नरले केन्द्र र प्रदेश सरकारको बीच पुलको काम गर्नेछ। प्रादेशिक विधानसभाका सदस्यहरूलाई प्रत्याह्वानको व्यवस्था हुनेछ। 6. न्यायपालिका। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका स्वतन्त्र हुनेछ। हरेक प्रदेशको आफ्नो अदालत हुनेछ। सर्वोच्च अदालतले संवैधानिक विषय र प्रदेशहरू बीचको विवाद छिनोफानो गर्नेछ। 7. संस्कृति संरक्षण। केन्द्र र प्रदेश सरकारले कुनै निश्चित क्षेत्र, नगर, गाउँलाई सांस्कृतिक नगर, गाउँ वा क्षेत्र घोषणा गर्न सक्नेछन्। त्यस्ता सांस्कृतिक क्षेत्रमा अन्य ठाउँका नागरिकहरूलाई अचल सम्पत्ति किन्न नपाउने व्यवस्था हुनेछ। 8. केन्द्र र प्रदेशको नागरिकता। अव्यवस्था एवं अपराधलाई रोक्न र नागरिकहरूलाई राज्यका अवसरहरू सजिलै प्रदान गर्न केन्द्र र प्रदेशको नागरिकताको व्यवस्था हुनेछ। 9. प्राकृतिक स्रोत र साधन। प्राकृतिक स्रोत र साधनहरूबारे विदेशसँगका सन्धि सम्झौताहरू संयुक्त सदनको 2/3 बहुमतबाट पारित गरिनेछ। 10. राजनीतिक र मौलिक अधिकार। नेपाल मजदुर किसान पार्टी हरेक नागरिकलाई मन परेको राजनीतिक दर्शन र राज्य व्यवस्थाको प्रचार प्रसार गर्न पाउने, मन परेको उम्मेदवारलाई मत दिन पाउने, 16 वर्षका बालिगलाई मताधिकार दिने जस्ता राजनीतिक अधिकारका साथै अन्य मानव अधिकारहरू संविधानमा उल्लेख गराउन चाहन्छ। नागरिक बाँच्नका लागि आवश्यक देखाएका मौलिक अधिकारहरू संविधानमा राख्न पार्टीले जोड गर्नेछ। क. शोषण विरुद्धको अधिकार। ख. व्यक्तित्व विकासमा समान अवसर। ग. योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको सिद्धान्त अनुसार सबै नागरिकलाई रोजगारीको सुनिश्चितता। घ. प्राथमिक कक्षादेखि उच्च माविसम्म अनिवार्य र अन्य शिक्षा निःशुल्क पाउनुपर्ने अधिकार। ङ. 18 वर्ष पुगेका हरेक नेपाली नागरिकलाई अनिवार्य सैनिक तालिमको अधिकार। च. ज्येष्ठ नागरिकहरूलाई जीवनको सुनिश्चितता, निःशुल्क उपचारको बन्दोबस्त र आधुनिकीकरणको सुविधाको अधिकार। 6. सबै नागरिकलाई समान रूपले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार। ज. टुरा टोरी, अपाङ्ग, विधवा, बिरामी र आफन्त बिनाका असहाय नागरिकहरूको जीवन सुरक्षाको सुनिश्चितता। छ. बेरोजगार युवाहरूलाई भत्ताको बन्दोबस्त। य. सबै नागरिकहरूलाई सुस्वास्थ्यको निम्ति खेलकुद र शारीरिक शिक्षाको बन्दोबस्त।
त रोजगारी, शिक्षा र स्वास्थ्यको सहुलियत आदिमा आफ्नो प्रदेशका नागरिकहरूले प्रादेशिक सरकारहरूबाट बिना भेदभाव काम र सेवा पाउने सुनिश्चितता। 11 समाजवाद उन्मुख समाजको निम्ति अधिकार। क देश र जनताको दैनिक जीवनसँग गाँसिएका उत्पादनका मुख्य साधन कल कारखाना, बैंक, वन जङ्गल, खेत खलिहान र पोखरी र सेवा सामाजिकरण र राष्ट्रियकरण गर्ने। ख पेट्रोलियम पदार्थ, ग्यास र खानेपानी जस्ता दैनिक उपभोग्य वस्तु तथा सेवा राष्ट्रियकरण गर्ने। ग जमिन जोत्नेलाई वितरण गर्न क्रान्तिकारी विस्तार लागू गर्ने। समतामूलक समाज निर्माणको निम्ति नेपाली नागरिकको सम्पत्तिको सीमा निर्धारण गर्ने। म नेपाली नागरिकले विदेशमा सम्पत्ति राख्न नपाउने। स कल कारखाना, कार्यालय, गाविस र नगरपालिकाको हरेक वडा र आवश्यक ठाउँहरूमा शिशुशाला र बालोद्यान अनिवार्य बन्दोबस्त। 6 राज्यको संरचनामा जनसङ्ख्याको आधारमा मजदुर र किसानहरूको सहभागिता हुने व्यवस्था गर्ने। ज राज्यको संरचनामा कामदार वर्गका महिलाहरूको जनसङ्ख्या अनुसार सहभागिता सुनिश्चित गर्ने। ज पछाडि पारिएका क्षेत्र र युगमदेखि शोषित पीडित जनतालाई अगाडि बढाउन अनिवार्य र निःशुल्क शिक्षा तथा व्यक्तित्व विकासमा समान अवसरलाई कडाइका साथ लागू गर्ने। नागरिक कर्तव्य। 12 नागरिक कर्तव्य। देशको सार्वभौमिकतालाई आँखाको नानी जस्तै जोगाउने, विदेशीलाई गुप्त कुरा दिने, जनद्रोही काम नगर्ने, देशको भूखण्डता सुरक्षा गर्ने र देश एवं जनताको निम्ति आफ्नो क्षेत्रबाट योगदान गर्ने सबै नागरिकको कर्तव्य हुनेछ। 13 महिलाहरूको हित। कामदार वर्गका महिलाहरूलाई शिक्षासँगै रोजगारीको व्यवस्था गर्ने, सुत्केरी अगाडि र पछाडि 3 महिना तलब वा ज्याला सहितको बिदाको बन्दोबस्त गर्ने, बोक्सी र छाउबडी जस्ता कुसंस्कार रोक्न र महिला हिंसालाई रोक्न पीडकलाई कारबाहीको व्यवस्था गर्ने, महिलालाई विदेशमा लगी बेच्ने र जिउ भाँच्ने, वैदेशिक रोजगारी कम्पनीको नाममा ठगी गर्ने र गलत ठाउँमा विवाह गरिदिने व्यक्ति वा गल्लावालाहरूलाई क्षतिपूर्ति सहित कडा सजायको व्यवस्था गरिनेछ। 14 हरेक क्षेत्रमा प्रजातान्त्रिकरण। न्याय, सेना, प्रहरी, प्रशासन, शिक्षा आदि क्षेत्रमा भइरहेको दबाव, भनसुन वा विशेष अधिकारको ठाउँमा खुला छलफल, प्रतिस्पर्धा, पारदर्शी र प्रजातान्त्रिक कार्यशैलीको बन्दोबस्त गर्न प्रधान न्यायाधीश, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, विश्वविद्यालयका उपकुलपतिहरू, सम्बन्धित क्षेत्रका न्यायाधीश, अधिकारी र प्राध्यापकहरूबाट निर्वाचन गर्ने गराउने व्यवस्था गरिनेछ। 15 देशलाई नयाँ उपनिवेशबाट जोगाउन। भूमण्डलीकरण पुनः उपनिवेश बनाउने जालसाजी हो। निजीकरण सार्वजनिक सम्पत्तिलाई पुनः निजीकरण वा विदेशी पुँजीको हातमा सुम्पने षड्यन्त्र मात्र हो। नव उदारवाद आक्रामक पुँजीवाद हो। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्गठनहरूले सांस्कृतिक, आर्थिक र राजनीतिक हस्तक्षेपको बाटो खोल्दैछन्। नेपाल भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादबाट आर्थिक र राजनीतिक रूपले आक्रान्त छ। नेपाल मजदुर किसान पार्टीले देशलाई उपनिवेश बन्नबाट जोगाउन विदेशी चुचुरिचो र हस्तक्षेपको विरोध गर्दै आएको छ। पत्रकार मित्रहरू, यही 2070 साल मङ्सिर 4 गते हुने संविधान सभाको निर्वाचनमा पार्टीले प्रत्यक्षतर्फ 50 जिल्लामा 127 जना उम्मेदवार खडा गरेको छ। यसमध्ये 34 जना महिला उम्मेदवार छन्। पार्टीले 79 जना समानुपातिक उम्मेदवार खडा गरेको मध्ये 50 जना महिला छन्। प्रत्यक्ष र समानुपातिक गरी 37.16% महिला उम्मेदवार छन्। समाजवादी गणतन्त्र उन्मुख संविधान निर्माणमा जोड दिँदै आएको नेपाल मजदुर किसान पार्टी र यसका उम्मेदवारहरूलाई माडल चिन्हमा छाप लगाई विजयी गराउन यस घोषणापत्रका विषयवस्तु जनतासम्म पुर्याउने कार्यमा सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।